सम्पूर्ण साहित्यप्रेमी मानवहरूमा मेरो हार्दिक नमस्कार छ। मैले आजका सभापति लाली गुराँस ज्यूलाई एउटा मुक्तक सुनाएर मेरो आफ्नो कविता वाचन गर्न चाहन्छु। फुलै फुलको राजा गुराँस हो हाम्रो, फुलै फुलको राजा गुराँस हो हाम्रो, माघ फागुनको शोभा पलास हो हाम्रो। फुलै फुलको राजा गुराँस हो हाम्रो, माघ फागुनको शोभा पलास हो हाम्रो। धरती जीव जन्तु र प्रकृति बचाउनुपर्छ, धरती जीव जन्तु र प्रकृति बचाउनुपर्छ, हामी बाँच्ने माध्यम बतास हो हाम्रो। अब मेरो कविताको शीर्षक छ प्लास्टिक झोला। हिजो साँझ उनीहरू खसेक खुसुक गर्दै थिए, धेरै धेरै कुरा मेरो कानमा भन्दै थिए, मैले अर्ध निद्रामै उनीहरूलाई थोरै सुने। उनीहरू भन्दै थिए म किनिन्छु अनि बेचिन्छु पसलका हरेक सामानहरूसँगै। किनिनु र बेचिनुको विशेष मूल्य छैन, मेरो आफ्नै औचित्य खास नभए पनि मान्छेहरू हातमा झुन्ड्याउँछन्, काँधमा बोक्छन्, खुब प्रयोग गर्छन्, सुन्दर सहज र सस्तो मान्छन्, सहजै मान्छेको आँखा लोभ्याउन सक्छु, मलाई पनि मनलाई पनि कब्जा गर्न सक्छु। हो म प्रभावशाली छु, उनीहरूलाई प्रभाव पार्न सक्छु, अझै मानव स्वास्थ्यमा त के गर्छु। आहा, त्यो बेला मलाई निकै गौरव लाग्छ। यो प्लास्टिक झोलाले भनेको कुरा है। बजारबाट टहलिँदै घरसम्म पुगेपछि कोठाको कुनामा फ्याँकिन्छु, डस्टबिनमा पुग्छु, भरिन्छु, पखिन्छु, आँगनतिर बढारिन्छु, ठोकिन्छु, कुल्चिन्छु, च्यातिन्छु, अनि एक झोक्का हावासँगै खेतबारी र पथेरोतिर पुग्छु। बगैँचामा टहलिन्छु, अह, मान्छेहरूले सोचखोज नै गर्दैनन्, राम्रो लाग्यो भने किनेर ल्याउँछन्, सामानसँगै सित्तैमा पाउँछन्, कच्याक कुचुक बनाउँछन्, फाल्छन्, फेरि प्रयोग गर्ने चेष्टै गर्दैनन्। के म सम्बन्ध बिग्रेको प्रेमिका हुँ? जेसुकै होस्, बेच्नेहरू बेचिरहेछन्, किन्नेहरू किनिरहेछन्, प्रयोगमा सबैको मन जितिरहेकै छु। प्रयोगविहीन अवस्थामा पनि धेरैलाई कब्जा गरिरहेछु, माटो अमिलाउन सक्छु, पानी फोराउन सक्छु, वातावरणलाई दूषित बनाउन सक्छु, मैले त सधैँ जितको बाजी मार्छु। मान्छेहरू दुर्बल प्रेममा ठिक्क हाँस्नुभन्दा मेरो जबरजस्त प्रकृति शक्तिशाली छ। हो, साँच्चै फितलो प्रेम भन्दा प्लास्टिक झोला नहुँ, तर मेरो असर गहिरो छ, गहिरो छ, म प्लास्टिक झोला। थ्याङ्क यू। प्रतिभाको पनि कति कुरा गर्नु, यो प्लास्टिकको कुरा गर्नुहुन्छ भने जानुजीले चाहिँ त्यो सबै रङ रङको प्लास्टिक भेला गरेर पिरा बुन्नु बनाउनुहुन्छ, अनि त्यो पिरा राख्नुहुन्छ उहाँले।